मेरे चिन्हजान का साथीभाइसँग कुरा गरेको छु। त्यसलाई पर्यटक क्षेत्र को रूप में विकास गर्दा त्यो क्षेत्रको एउटा गहनाको रूपमा विकास हुन्छ हैन हजुर। रमणीय ठाउँ छ, उच्च हिम श्रृंखला छ, पहाड़ छ, त्यहाँबाट धेरै ठाउँहरू लगभग मलाई लाग्छ दुई दर्जन भन्दा बढी चाहिँ के रे साबिकको गाविसहरू भनौं न, अहिलेको दुई चारवटा गाउँपालिकाहरू मजाले देख्न सकिन्छ त्यहाँबाट हजुर। र माथि चाहिँ सेन्सेलिङ फोक्ताङ देख्न सकिने ठाउँहरू तिनीहरू हुन् र अब त्यहाँनिर चाहिँ के अरे पर्यटकहरू बस्ने ठाउँ र मिता हेर्ने ठाउँ पुदामदोङबाट चाहिँ तल राष्ट्रिय फागुनको प्रतिमा भएको ठाउँ त्यहाँ मन्दिरहरू भएको ठाउँ त्यहाँ हुँदै मैले एउटा सर्किटहरू रूपमा विकास गर्नुपर्छ भने उहाँलाई सुझाव पनि दिएको छु। त्यो अहिले अघि मैले भनेको त्यो नामसामी केसामी ढुङ्गा त्यहाँबाट लगभग दुई घन्टा जति तल झर्नुपर्छ, त्यहाँसम्म जाने बाटोहरू बनाएर त्यहाँदेखि अलिक पर्तिर त्यो सापसु बजार छ, त्यो बजारमा चाहिँ एकै ठाउँबाट त्यो पानी निस्किने ठाउँ छ होइन, त्यो पानी चाहिँ पवित्र मानेर प्रायः पिउने गरिन्छ। त्यहाँसम्मको एउटा सर्किट बनाएर होइन बनाउन सकियो र त्यसलाई लग्रेकुटी सिलौटीसँग जोड्न सकियो भने त्यो कोदामदोङ चाहिँ एउटा राम्रो धार्मिक पर्यटनको रूपमा सांस्कृतिक पर्यटनको रूपमा विकास हुनेछ र यो चाहिँ समग्र मानवको लागि अति राम्रो होइन रमणीय स्थल र त्यसलाई के भन्छ शक्तिपीठको रूपमा विकास गर्न सकिनेछ भन्ने मलाई लाग्छ। हजुर, योभन्दा अगाडि 76 साल चैत्र 22 गते महागुरुको स्मृति दिवसको क्रममा देवस्वार गर्ने भनिएको थियो। त्यति बेला COVID-19 कोरोना भाइरसको कारणले त्यो हुन सकेन, विविध कारणहरू आइदियो, त्यो बिचमा पनि केही केही ठुल्ठुलो सेवाहरू पनि भयो, तर त्यो सेवा हुन नसकेको कारणले त्यहाँ धेरै भक्तजनहरू यति बेला चिन्तामा पनि छन्। फेरि पनि त्यहाँको समितिहरूले अब देवस्वार हुन्छ भनेर प्रचार पनि गरिराखेका छन्। यसबारे तपाईँको सल्लाह सुझाव चाहिँ कस्तो पेश गर्नुहुन्छ? होइन, त्यहाँ अब एकचोटि हाम्रो धर्मगुरु भनेको साझा हुनुहुन्छ होइन हजुर, उहाँ एउटा किराँतहरूको गुरु भए पनि मानव जीवनमा जीवनलाई एउटा सही बाटोमा डोर्याउने सबै मानवहरूको लागि गुरुजी पनि हुनुहुन्छ, म उहाँलाई त्यो हिसाबले बुझ्छु। उहाँ आध्यात्मिक चिन्तक मात्रै होइन सामाजिक प्रणेता पनि हो। उहाँ समाजलाई कसरी एउटा सही मार्गमा डोर्याउन सकिन्छ, समाजलाई कसरी विकसित बनाउन सकिन्छ भन्नेमा पनि उहाँको चिन्तन छ। उहाँको यो धर्म के सेवा पूजा भक्ति मात्रै होइन, त्यो हिसाबले पनि उहाँ धार्मिक हिसाबले आफ्नो ठाउँमा महत्त्व छँदैछ होइन, त्यहाँ भक्तजनहरूको लागि आफ्नो आस्थाको विराजमान व्यक्तित्वलाई त्यहाँ उभ्याउने त्यहाँ उत्कट चाहना छ र त्यहाँ मेरो पुर्ख्यौली गाउँ भएको नाते मैले पनि के अरे त्यहाँ गुरुजीको सवारी चलाउनु पर्छ भन्ने म आफै पनि छु। यो सँगै राज्यका अन्य निकाय होइन का व्यक्तित्वहरूले पनि ल्याएर त्यो क्षेत्रलाई धार्मिक सामाजिक सबै हिसाबले सांस्कृतिक हिसाबले चाहिँ पर्यटन केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसको लागि तयारीमा साथीभाइहरू लाग्नुभयो भने मेरो ठाउँबाट म पनि सहयोग गर्नेछु। सहयोग गर्नुहुन्छ। त्यो एउटा यस्तो ठाउँ हो निबु खोला दक्षिणको इलाम र पाँच थोरको एउटा सङ्गम स्थलमा रहेको धार्मिक पर्यटकीय पुरातात्विक ऐतिहासिक र विशेष गरी त्यहाँ धार्मिक क्षेत्रको रूपमा चिनिएको पुदामलुङमा अहिले विकास निर्माणहरू धेरै गर्न बाकी रहेको छ भनेर कार्यवाहक अध्यक्ष धनबहादुर नेम्बाङको मुखबाट मुखारविन्दबाट जहिले सुन्न पाएका छौँ। यसमा कसरी गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाँडै पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भनेर त्यहाँका बासिन्दाहरूलाई लगायतको चाहिँ अहिले जति पनि दर्शकवृन्दहरूले यो पुदामलुङ अनलाइन टिभी हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के कस्तो चाहिँ तपाईँको तर्फबाट चाहिँ सल्लाह सुझाव अथवा यो तरिकाले जाने हो भने चाहिँ चाँडै प्रगति हुन्छ भन्ने हिसाबमा चाहिँ यहाँले आफ्नो मत राख्नुहुन्छ अध्यक्षज्यू? यो क्षेत्र यो अहिलेको मात्रै होइन, यो लगभग मलाई लाग्छ चार खल पाँच थरका सबै थाहा छ यो पुदामलुङ भन्ने हजुर विषयमा। पुदामलुङ भनेको चर्चित ठाउँ पहिलेदेखि नै
तराईलाई विकास गर्ने सवालमा चाहिँ मैले मेरो ठाउँबाट अस्ति हाम्रो धनबहादुर जीले पनि कुरा उठाउनु भयो र हाम्रो वार्षिक सेवा 15 वार्षिक सेवा जस्तो लाग्छ 15 वार्षिक सेवा हामीले लगभग 8-9 जिल्लाका दाजुभाइलाई बोलाएर त्यहाँ गऱ्यौँ। अब त्यो पनि एउटा प्रचारको एउटा आधार हो होइन। र अब त्यो क्षेत्रको विकासको लागि चाहिँ मैले सामाजिक हिसाबले प्रचार गर्ने र त्यो क्षेत्रमा पर्यटकहरू बढाउने एउटा कुरा भयो। त्योभन्दा चाहिँ गहन कुरा चाहिँ के छ भने अहिले स्थानीय तह छ हामीसँग, स्थानीय तहको तहको वडा हुँदै गाउँपालिकाको बजेटहरूबाट पनि त्यो क्षेत्रको विकासको लागि पहलकदमी गर्नुपर्छ र त्यसको लागि चाहिँ आवश्यक कागजातहरू लागत इस्टिमेटहरू तयार गर्नुपर्छ र गाउँपालिकाको सिफारिस लिएर त्यहाँ गाउँपालिकाले नसकेको कुराहरू प्रदेश सरकारसम्म गएर गर्नुपर्छ भनेर मैले यहाँका पदाधिकारी साथीहरूलाई मैले सुझाव दिएको छु र अझै भएन भने सङ्घीय सरकारसँग पनि हातेमालो गरेर उहाँहरूलाई अनुरोध गरेर त्यस क्षेत्रको विकास गर्नुपर्छ भन्ने पक्षमा छु र त्यही सल्लाह पनि दिइरहेको छु। यो क्षेत्र मैले अघि भने यो कुनै एउटा धर्म विशेषको होइन, होइन सामाजिक हिसाबले प्रख्यात ठाउँ हो। पहिलेदेखि नै विभिन्न ठाउँ विभिन्न क्षेत्रका मान्छेले पूजाआजा गर्दै आएको ठाउँ हो र यसलाई कुनै पनि विकासको नाममा फेरि त्यो ठाउँलाई विनाशै हुन दिनु हुँदैन। त्यो एउटा ढुङ्गा छ होइन, त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने धारणा छ। त्यसलाई आधार बनाएर मैले अघि भने एउटा सर्किटको रूपमा त्यहाँ पोदामलुङ सर्किटको रूपमा त्यस आसपासका क्षेत्रलाई आधार बनाएर पर्यटन केन्द्रको रूपमा विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद हजुर। यहाँ समस्त नेम्बाङ बन्धुहरूको एकता, हाम्रो प्रतिबद्धता, किराँत याख्थुम पेभाकुम नेम्बाङ फुनुसा ताङसेप जुम्बु केन्द्रीय अध्यक्षको रूपमा तपाईँ आसीन हुनुभएको छ। तपाईँले ठुल्ठुलो सेवाहरू गर्नुभएको छ। 17 पटकको यसपालिको सेवा पनि तपाईँको तर्फबाट तपाईँको अध्यक्षतामा सफल बनोस्। अन्त्यमा जाँदा जाँदै हाम्रो पुथाम्लु अनलाइनको तर्फबाट चाहिँ छुट्टीका कुरा केही कुरा जस्तो प्रश्न गर्न छुटेका, भन्न मन लागेका अथवा केही न केही त भन्नै पर्छ होला भन्ने लागेको पनि हामीले बताइदिनुहोस् न। अब धेरै कुराहरू आएकै छ। हजुर हजुर। अब यो पुदाङ अनलाइन टिभीलाई विशेष धन्यवाद व्यक्त गर्दछु। हजुर। र अब यो